नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाचाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stock आइडिया जानेर सर्च गर्नुपर्ने हुन्छ अनि यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले राखिदिएको छु, त्यहाँबाट सर्च गरेर पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ र हाम्रो सर्भिस तपाईँलाई चित्त बुझ्छ भने हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन आजका तपाईँका जिज्ञासाहरूतर्फ लाग्छु र त्योभन्दा अगाडि केही बजारमा आएका न्युजहरू पनि हेरौँ। ब्याज दर घट्दै जाँदा ब्याङ्कहरूमा मुद्दती निक्षेपको के छ अवस्था, कुन ब्याङ्कमा कति? अब यो ब्याङ्क ब्याज दर घट्दै जाँदा पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुद्दती निक्षेपको ब्याज दर धमाधम घटिरहेको अवस्था छ र वैशाख महिनाका लागि निर्धारण भएको व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज दर 8%भन्दा कम छ। जे होस्, मुद्दती निक्षेपमा पनि ब्याज दर घट्नु भनेको आगामी दिनमा बजार बढ्ने एउटा राम्रो सम्भावना हो। त्यो सन्दर्भमा चाहिँ मैले यो न्युज जोडेँ। विश्व बजारमा कम्पनीको उच्च मूल्याङ्कनले वित्तीय स्थायित्वमा जोखिम निम्त्याउन सक्ने आइएमएफले चेतावनी दिएको छ। त्यसै गरी बैङ्कको कालो सूचीमा पर्नेहरू वात्तै बढेको कुरा छ। यो नेपालको सन्दर्भमा अहिले विविध कारणले गर्दा ब्याङ्कको कालो सूचीमा पर्ने व्यक्तिहरूको सङ्ख्या बढ्दो छ। ब्याङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा पर्नेहरूको सङ्ख्या वात्तै बढेको छ र कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिना अर्थात् फागुन महिनासम्ममा मात्रै 31,547 व्यक्ति तथा संस्था कालो सूचीमा परेका छन्। यीमध्ये 8,307 व्यक्ति तथा संस्थाहरू उक्त सूचीबाट हटेको कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवरले बताएका छन्। अर्थतन्त्रमा आएको मन्दीका कारण व्यापार व्यवसाय लगायत गतिविधि सुस्त भएको छ। यस्तै उच्च महँगी समेतका कारण कालो सूचीमा पर्नेको सङ्ख्या वात्तै बढेको ब्याङ्करहरूले बताएका छन्। मुद्रा स्फूर्तिसँगै यसअघि ब्याङ्कको ब्याजदर महँगो भन्दा ऋणीहरूले कर्जा तिर्ने क्षमतामा ह्रास आएको बुझ्न सकिन्छ। यही कारण कर्जा फिल्टर चेक बाउन्सका घटना बढ्दै गएको छ, जसले कालो सूचीमा पर्नेको सङ्ख्या पनि उच्च दरले वृद्धि गराएको हो। ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा भुक्तानी नगर्नका लागि साथै पछिल्लो समय चेक बाउन्सको केसमा पनि ग्राहकहरूलाई कालो सूचीमा राखिँदै आएको छ। चेक बाउन्स समेत जोड्दा केही वर्ष यता कालो सूचीमा पर्नेको सङ्ख्या उल्लेखनीय रूपमा बढेको नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले बताए। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म वाणिज्य ब्याङ्कहरूको कालो सूचीमा 26,237 व्यक्ति तथा संस्था परेका छन्। पछिल्लो वर्षको फागुन मसान्तसम्म 34,000 व्यक्ति तथा संस्था कालो सूचीमा परेका थिए, जसमध्ये 70% केस चेक बाउन्सका रहेको उनको भनाइ छ। बाँकी 30% कर्जा भुक्तानी नगर्नेहरू रहेको उनले जानकारी दिए भनेर नेपाली पैसामा आएको न्युज मैले जोडेँ। विशाल बजार कम्पनीमा भद्रकुल 6 वर्ष भयो एजिएम नबोलाएको, अहिले त वेबसाइट पनि चल्न छोड्यो भनेर यो बिबिसीको सन्दर्भमा आएको छ। यो अब बिबिसी घटेर तल आएको छ, तर लङ टर्म इन्भेस्टमेन्टको लागि यसको संस्थागत सुशासन राम्रो नरहेको कारणले अलिकति सचेत भएर यसमा चाहिँ ट्रेन आएको बेला मात्रै जाने, अन्यथा धेरै लामो चाहिँ नसोच्दा हुन्छ। यसको संस्थागत सुशासनमा चाहिँ अलिकति प्रब्लम नै छ पहिलेदेखि भन्ने सन्दर्भमा यो न्युज मैले जोडेँ है त। त्यसै गरी अर्को एउटा न्युज छ, ज्योति विकास ब्याङ्कको नाफा 24.39% घटेर आएको छ र इपिएसमा पनि गिरावट आएको छ। तपाईँले यसको रिपोर्ट चाहिँ राम्रो भएन खासमा भन्दाखेरि, ज्योति विकास ब्याङ्क त मैले योभन्दा अगाडि पनि त्यति खासै प्रिफर नगरेको ब्याङ्क हो र अहिले रिपोर्ट पनि नराम्रो आएको छ, फेरि अलिकति इफेक्ट गर्न सक्ला अब आगामी दिनमा, केही हुनसक्छ नि त, झिनु आस बाँकी रहेको थियो आगामी क्वार्टरको रिपोर्ट राम्रो आउँछ कि भन्ने सन्दर्भमा। उसो त अलरेडी डिस्काउन्टेड रेट पनि हो, 270 नआउँदासम्म अब तपाईँले नयाँ बाइकको लागि यो कम्पनीलाई हतार नगर्दा बेटर हुन्छ कि भन्ने मेरो धारणा रह्यो। बाँकी डिसिजन चाहिँ हजुरले लिँदा बेटर भयो है त। अब तपाईँहरूका जिज्ञासा लिन्छु। सर, एनएफएस एनआइसिएल बिएसएलको बाई गर्दा हुन्छ भन्नुभएको छ। एनएफएस अलिकति बढिसकेको कम्पनी होइन, राम्रै बढेको थियो,
अहिलेलाई वेट गर्दा हुन्छ कि भन्ने लाग्छ। बाई नै गर्ने हो भने पनि 438 को लेभलबाट यदि भोल्युम सेट बढ्न थाल्यो भने नयाँहरूको लागि हामी इन्ट्री गर्न सक्छौँ। यसलाई यसलाई सस्टेन गर्छ कि गर्दैन महत्त्वपूर्ण कुरा त्यो हुन्छ होइन। यद्यपि मूल्य घटिरहँदाखेरि यसको भोल्युम पनि घटिरहेको छ, त्यो सन्दर्भमा धेरै घट्दैन कि भन्ने आश चाहिँ रहन्छ, तर समग्रमा बजार कस्तो रहने त्यसमा डिपेन्ड पनि रहन्छ। यो लेभल भने भनौँ न यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेर फर्किन थाल्छ भोल्युम सहित भने तपाईँ बाई गर्न सक्नुहुन्छ। अन्यथा तपाईँ यो 400 को नियर 400 को नजिक किन्नको लागि बरु प्रिपेयर गर्दा राम्रो होला भन्ने मेरो धारणा रह्यो। एनआइसिएल बिएसएल चाहिँ लङ टर्मको लागि हो भने एक हिसाबले ओके पनि छ, तर यसमा पनि केही राम्रो बढोत्तरी आएको थियो। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त भन्दा यो कम्पनीले 675 माथि सस्टेन हुन्छ भोल्युम सेट भने त्यहाँनिर किन्न सक्नुहुन्छ। अन्यथा तपाईँले 640 को सपोर्टतिर हेर्नुहोस् न है, बाईको लागि 640 र 614 यी सपोर्टहरूतिर आयो भने बाई गर्न सक्नुहुन्छ, कि भने यसलाई भोल्युम सेट तोडेर माथि गयो भने माथिल्लो रेन्जमा पनि हामी किन्न सक्छौँ। दुईवटा कन्डिसन भयो यसमा। सर, 3 स्टारको राइट सेयरमा लोकलको 3 वर्ष लकिङ पिरियडले राइट भर्नु पाउँछ कि नै भन्नुभएको छ। राइट आयो भने त पाइहालिन्छ है भर्न। इन्साइडर ट्रेडिङ मतलब भन्नुभएको छ, इन्साइडर ट्रेडिङ भनेको कस्तो भने मानौँ चाहिँ तपाईँको मानौँ तपाईँ एउटा लगानीकर्ता बिग मनी अथवा कुनै हुनुहुन्छ। उदाहरणको लागि कुनै कम्पनी ए भन्ने कम्पनीले कम्पनीको मूल्य अहिले बजारमा 300 चलिरहेको छ, अनि त्यो कम्पनीले चाहिँ आगामी क्वार्टर भनौँ न आगामी आर्थिक वर्षमा चाहिँ 30% बोनस सेयर दिने कन्फर्म भयो, भित्र एजिएमलाई थाहा भयो अथवा त्यहाँभित्रको बोर्ड मेम्बर कसैलाई थाहा भयो, र त्यो व्यक्तिले चाहिँ तपाईँलाई खबर गर्यो कि यो कम्पनीले यो आर्थिक वर्षमा 30% बोनस दिँदैछ किन भनेर भन्यो भने चाहिँ त्यसलाई इन्साइडर भनिन्छ। त्यसले गर्दा के हुन्छ त भन्दा अब तपाईँले मात्रै थाहा पाउनुहुन्छ, तपाईँले यसले 30% दिँदैछ भनेर बिस्तारै बिस्तारै किन्दै जानुहुन्छ, धेरै किता थुपार्नुहुन्छ। जब लाभांश घोषणा हुन्छ अनि सर्वसाधारणले धेरै लाभांश देखेर बाई गर्न जान्छन्, अनि तपाईँले त अलरेडी किन्नु भएको छ, जब कम्पनीले सर्किट लाग्स हान्न थाल्छ तपाईँलाई फाइदा हुन्छ अनि तपाईँ बिस्तारै निस्किनुहुन्छ, यो चाहिँ इन्साइडर हो। जस्तो इन्साइडर भनेको इनर न्युजलाई चाहिँ अलरेडी बताएको अवस्था हो भनेर बुझ्नुहोस् है त। सर, पिएफएल हेरिदिनुहोस् कतिसम्म घट्ला भन्नुभएको छ। पिएफएल पिएफएल अब जब यो सपोर्टलाई ब्रेक दियो होइन, हामी सेल गर्नुपर्छ भनेका थियौँ, अब माथि लियो रेन्जमै, अब यसलाई बेचेर अर्कोतिर लाग्दा हुन्छ भन्ने कुरा त मैले दिएको थिएँ। अब यही एउटा सपोर्ट रेन्ज हो, 480 को लेभल सस्टेन भएन भने यो कम्पनी आउने भनेको उही 400 हो भने है, यो लेभलतिरसम्म आउनसक्छ। 425 400 को लेभलसम्म आउने चान्स बढेर गएको छ, भोल्युम सहित घटेको छ है, अझै पनि यसमा गिरावटले निरन्तरता पाउने र ठुलै गिरावट हुने सम्भावना उत्तिकै छ, अलर्ट चाहिँ रहनुपर्छ तपाईँ यसमा है। सर, केकेएससीबी बार किन्न कतिको ठिक होला भन्नुभएको छ। केकेएससीबी बारको लागि त्यति ठिक नहोला सर, खासै भोल्युम सहित घटेको छ। यो सपोर्टतिर हेर्नुहोस् तपाईँ 210 अथवा 200 को नियर बल्ल यसमा चाहिँ बाइकको लागि राम्रो होला। अहिले तत्कालको लागि चाहिँ त्यति राम्रो सेटअप बनेको अवस्था चाहिँ छैन है, वेट एन्ड सी गर्दा बेटर हुने अवस्थामा चाहिँ यो देखिन्छ। केकेएससीको लकिङ कहिले हो सर भनिदिनु न भन्नुभएको छ। यसको खुलिसकेको है सर, पहिल्यै खुलिसकेको छ, धेरै भइसक्यो यसको खुलेको। जिएफसिएल एड गर्ने सोचमा छु, बाई जोन भनिदिनु न भन्नुभएको छ। जिएफसिएल जिएफसिएलको बाई गर्ने जोन भनेको ल, पहिलो सपोर्ट जोन चाहिँ आएको रहेछ 445 होइन, गुडविल फाइनेन्स पहिलो सपोर्ट नियरमा आएको छ। अब यसलाई ब्रेक दिन्छ या यहीँबाट बढ्न थाल्छ त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। यहाँबाट भोल्युम सहित बढ्न थाल्छ भने तपाईँ यही लेभलमा नै हो इन्ट्री गर्ने, यसलाई ब्रेक दिन्छ भने 440 430 र 419 यी लेभलहरूमा आउन सक्छ। र 419 पाउनुहुन्छ भने तपाईँले त्यो एकदम बेस्ट बाई जोन हुन्छ भन्ने लाग्छ मलाई है। केही हदसम्म फन्डामेन्टली पनि राम्रो देखिन्छ, इपिएस पोजिटिभ, 174 को नेटवर्क भएको कम्पनी हो। एमपिएफएल एस
एफआइसी टार्गेट भन्नुभएको छ, एमपिएफएल खासै बढेन क्या अरे, अरू मल्टिपर्पज फाइनेन्स अरू फाइनेन्स राम्रै बढ्दा पनि यो खासै बढ्न सकेन होइन। 357 को लेभलमा हामी बाई गर्न सक्छौँ पार्सियल्ली। एसएफआइस ए टार्गेट भन्नुभएको छ, एमपिएस एमपिएफएल यहाँबाट बढ्छ भने पहिलो टार्गेट 400 हुन्छ है, त्यसपछि त्यति बेलाको सिचुएसन एसएफआइसी भन्नुभएको छ। यो कम्पनीको नामै मिलेन हजुरले भन्नुभएको, हजुरको चुकुल डट कम प्रयोग मात्र गर्नुहुन्छ कि अरू पनि इन्डिकेटर लगाउनुहुन्छ भन्नुभएको छ। धेरै किसिमका इन्डिकेटरहरू लगाएर मात्रै विश्लेषण गरिन्छ नि सर, चुकुल मात्रै लगाएर अटोमेटिक मात्रै लगाएर त भएन होइन, धेरै अरू इन्डिकेटरहरू पनि युज गरिन्छ विस्तृत विषय हामीले चाहिँ हेर्दाखेरि चाहिँ। एचपिपिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। हिमालयन पावर पार्टनर 258 अब सपोर्ट यो रेन्जमा हो है, यो फन्डामेन्टल्ली कमजोर कम्पनी हो। यसको लकिङ खुल्ने पिरियड तपाईँको 2000 लिस्टेड डेट अनलक भइसकेको रहेछ है, 20/8/11 अनलक भइसकेको छ। सप्लाई यसको हेर्नुहुन्छ भने 1,07,00,000 किता हो, अहिले मोमेन्टम कमजोर छ, वेट एन्ड सी गर्नुहोस्। नयाँ बाईको लागि हो भने चाहिँ है, नयाँ बाईको लागि हो भने वेट एन्ड सी गर्नुहोस्, बाई गर्ने बेला भएको छैन। भोल्युम इज गुड डोन्ट माइन्ड सर भन्नुभएको छ, धन्यवाद सर, माइन्ड गरेकै छैन सर। नमस्ते, रेगुलर तपाईँको भिडियो सुन्छु, काम गर्दै सुन्दा तपाईँको भोइस सानो भई जस्तो लाग्छ, एडिटिङ गर्दा भोल्युम अलिक ठुलो गर्ने कि सर, अनि एसएनएलआई र आइएलआई बाई गर्दा हुन्छ भनिदिनुहोस् प्लिज भन्नुभएको छ। एसएनएलआई र आइएलआई, एसएनएलआई पार्सियली लिँदा हुन्छ सर यो लेभलमा है, पार्सियली तपाईँ लिन सक्नुहुन्छ। आइएमई लाइफ पनि पार्सियली लिन मिल्छ यो लेभलमा है, राम्रो सपोर्ट चाहिँ आइएमई लाइफको 523 को लेभलमा छ। यो लेभलमा आए त गजब हो होइन, तर पनि अहिले पनि हामी पार्सियली लिन सक्ने मेलामा मतलब जोनमा छौँ। सर एमएचएल लो क्याप पनि छ, इपिएस नेटवर्थ पोजिटिभ छ, लकिङ पिरियड 2025 को अगस्तमा हो, यो स्टकको एनालाइसिस गरिदिनुहोस् न। आधी एनालाइसिस त हजुरले गरिसक्नुभयो होइन, अब तपाईँले लगभग धेरै कुराहरू लेखिसक्नुभयो यहाँ। एमएचएल मन्दाकिनीको कुरा गर्नुभएको रहेछ, 408 यसको मूल्य चलिरहेको अवस्था छ, मन्दाकिनी हाइड्रो पावरको 11,76,000 किता हो यसको अहिले सप्लाईको कुरा गर्नुहुन्छ भने। इपिएस पोजिटिभ छ, वितरण योग्य मुनाफा पनि पोजिटिभ छ भनौँ, नेटवर्थ चाहिँ 111 छ, यसको लकिङ खुल्ने पिरियड सरले आफै पनि भन्नुभएको छ, यहाँ चाहिँ देखाएन क्या अरे। आरओई पनि राम्रो रहेछ होइन, कम्पनी केही हदसम्म फन्डामेन्टल्ली पनि राम्रो देखियो, निरन्तर रूपमा हायर हायरहरू बनाइरहेको अवस्थामा छ। बाईको लागि हामी चाहिँ यो कम्पनीलाई 405 को नियर एउटा, अर्को चाहिँ 311 को लेभलमा हामी बाईको लागि, सरी 381 को लेभलमा बाईको लागि हेर्दा हुन्छ। यहाँबाट बढ्न सुरु गर्छ भने पहिलो टार्गेट हुन्छ 443 है त। कम्पनी राम्रो छ सर, तपाईँले भनेको केही हदसम्म फन्डामेन्टल्ली पनि सपोर्टिभ देखियो। यसलाई बारे एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। हिमालयन लाइफ इन्सुरेन्स अलिक सप्लाई बढी भएको तर मूल्य धेरै तल आइसकेको छ, बाई गर्दा हुन्छ भन्ने लाग्छ है मलाई। यसलाई 386 त लगभग कुनै पनि लाइफ इन्सुरेन्स छैन, लाइफ इन्सुरेन्स यति सस्तोमा पाउनु यो आफैमा एउटा चाहिँ सुवर्ण मौका पनि हो भन्ने लाग्छ। बुल सुरु भयो भने यो कम्पनी धेरै छिटो एउटा लेभल चाहिँ मेन्टेन गर्छ, करिब 500 जतिको लेभल चाहिँ अहिले बुल सुरु भएको छिटै नै मेन्टेन गर्छ भन्ने मलाई लाग्छ। कम्पनी राम्रो छ, बाई गर्दा हुन्छ,
तर अलिक ढिला पर्छ। माया खोला र सिक्लेसको बाई भन्नुभएको छ। माया खोला 310 है, पहिलो सपोर्ट 310 माया खोलाको 310 चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। पहिलो सपोर्ट त्यहाँनिर छ, सिक्लेस भन्नुभएको छ। सिक्लेसको कुरा गर्दा 505 छ। मैले अलिक महँगो कम्पनीमा सकेसम्म नजाँदा हुन्छ भन्छु होइन, 11,35,000 कि त सप्लाई हो, 13 मेगावाटको प्रोजेक्ट हो। कम्पनी केही हदसम्म फन्डामेन्टली पनि राम्रो हुन चाहिँ यो, तर मूल्य अलिकति बढी भयो होइन। ट्रेड नै गर्ने हो भने यति महँगोमा जानु पर्दैन। तैपनि यदि तपाईँ जान चाहनुहुन्छ भने पहिलो सपोर्ट 500 छ, त्यसपछि हामी 480 लेभलमा हेर्न सक्छौँ है। मेरो एनएमएफबिएसको डब्लुएसिसी 1460 छ, एभरेजिङ गर्दा कस्तो होला भन्नुभएको छ। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स 1149 छ, एभरेज गर्दा हुन्छ सर। यो तल आउँछ भने 1185 आउँछ, त्यो भनेको बेस्ट एभरेजिङ जोन हुनेछ है। त्यो ल्याउन मजाले हजुरले एभरेज गर्दा हुन्छ। गुरु यो एसएनएलको बोनस खानु राम्रो कि प्राइस एडजस्टमेन्ट पछि किन्दा ठिक हुन्छ? म चाहिँ बोनसको पछाडि नलाग्ने भएको हुनाले सकेसम्म चाहिँ प्राइस एडजस्टमेन्ट एडजस्ट भइसकेपछि किन्दा राम्रो हुन्छ भन्छु। अब त्यो चाहिँ कस्तो ट्रेन्डको बेला पर्छ भन्ने कुरा हुन्छ कि, हजुरले किनिसकेपछि बजार तपाईँले बजार बढिरहेको अवस्थामा पर्नुहुन्छ भने बोनस सेयर खाएको राम्रो हुन्छ। अब यस्तै बजार बढ्न नसकिरहेको अझै डाउन भइरहेको अवस्थामा चाहिँ एडजस्टमेन्ट पछि किन्दा बेटर हुन्छ सर। सिआइटीको बाई जोन कतिमा छ? अब लाभांश घोषणा गर्ने समय पनि भयो जस्तो छ, एनालाइज भन्नुभएको छ। सिआइटी हजुर अब चाहिँ सिआइटीको लाभांश आउने बेला भएको छ, हजुरले चाहिँ यसलाई यो लेभलमा पार्सलले लिन मिल्छ। सपोर्ट राम्रो 2090 चाहिँ राम्रो सपोर्ट, अनि 2075 अर्को सपोर्ट, यी सपोर्टको नियरमा हजुरले बाई गर्दा राम्रो हुन्छ। जिएचएल एमइएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। घलेम्डी सप्लाई बढी भएको कम्पनी भइसकेको छ होइन, यसको राइट सेयरको लिस्टिङ भइसकेपछि यसको डबल थपिने हो, सो यसमा नजाँदा नै बेटर हुन्छ, अरू बेटर अप्सनहरू होला भन्ने मेरो धारणा छ। एमइएलको कुरा गर्नुभएको छ, माउन्टेन मोदी एनर्जी, मोदी एनर्जीको कुरा गर्दा मोदी एनर्जीको सपोर्टतिर आउँदैछ, मोदी एनर्जीले करेक्सन दिएको छ, तपाईँले यसलाई चाहिँ अब बाईको लागि हो भने 220 नियर क्याच गर्नुहोला। सप्लाई बढी भएको कारणले यसमा राम्रो स्विङ आउनै सकेन, प्रत्येक स्विङहरूमा असफल भएको छ। दुईवटा जस भोल्युम त घटेको छ, धेरै तल आउँदैन। 230 16 लेभलसम्म, 220 16 लेभलसम्म आउला यो कम्पनी, त्यो लेभलमा बाई गर्न सक्छौँ। जेबिएलबी सपोर्ट जोन भन्नुभएको छ, जेबिएलबीको राम्रो सपोर्ट जोनको कुरा गर्दा पहिलो सपोर्ट चाहिँ 1290 अब पहिलो सपोर्ट है, जेबिएलबीको पहिलो सपोर्ट 1290। त्यसै गरी सिआइटीको बाई जोन भन्नुभयो, मैले भनिदिइसकेँ। एनआइसिएलबिएसएल 600 सेल टार्गेट, एनआइसिएलबिएसएल एनआइसिएसिएलको वित्तको टार्गेट भन्नुभएको छ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि पहिलो टार्गेट चाहिँ यही नै हो, 667 लेभल, त्यही भएर करेक्सन आइरहेको छ होइन। यसपछिको अब बढोत्तरी हुन्छ भने 750 इजिली पुग्ने देखिन्छ, अबको टार्गेट चाहिँ त्यो हो यसको अबको बढोत्तरीमा। यद्यपि यहाँ सानो रेसिस्टेन्स चाहिँ छ 697 गरी 700 लेभलमा, तर अब यहाँ रिटेस्ट गरेर फर्किँदाखेरि 700 होइन कि 750 पुग्ने चान्स बढी देख्छु। साउन्ड पर्फेक्ट आइरहेको छ सर भन्नुहुन्छ। अब कसै कसैको यो कसैकोमा सानो पनि बज्छ होला, यो जहाँसम्म लाग्छ कुनै कुनै भिडियोहरूमा चाहिँ सानो भएको फिल मलाई पनि भएको छ सर। भिएलबिएस यो बाई जोन, यो जोनमा बाई गर्न मिल्छ टेक्निकल्ली भन्नुभएको छ। भिएलबिएस विजय लघुवित्तको कुरा छ,
एउटा सपोर्टको नजिकतिर आइरहेको देखिन्छ होइन, बिएलबिएस चाहिँ हुन्छ भने 725 छ, अब 720 को लेभलमा पहिलो सपोर्ट छ। बाईको लागि चाहिँ तपाईँले कम्पनीको सप्लाई 18 लाख यता हो होइन, इपिएस 11 छ, वितरण योग्य मुनाफा नकारात्मक छ, नेटवर्थ 148 छ, एनपिएल 7 छ। अब इन्भेस्टमेन्टको एङ्गलबाट त्यति एक्सिडेन्ट चाहिँ देखिँदैन, तर ट्रेडको लागि सप्लाई अलिकति कम भएको कारणले गर्दाखेरि हजुरले सपोर्ट जोनहरूमा बाई गर्न सक्नुहुन्छ। 680 को लेभलमा राम्रो बाई जोन हुन्छ होला, अनि त्यसपछि सपोर्ट 650 छ, अनि यो लेभल पनि त्यति ब्याड लेभल चाहिँ होइन है बाईको लागि, पार्सियली एड गर्न मिल्ने जोन हो यो। एसपिएल बाइङ जोन भन्नुभएको छ शुभम पावर, यो बाई जोनमै छ सर, अहिले बाई जोनमै छ यो। तपाईँले 640 मुनि भोल्युम सहित क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्नुहोला। एमबिजिसी 314 को डब्ल्युसिसी छ, अबको अपडाउन भन्नुहोस् एमबिजिसी। एमबिजेसीको मलाई लाग्छ के लाग्छ भने यसको अनलकिङ डेट चाँडै आउँदैछ, त्यस कारण अलर्ट रहनुहोस्, बाई नगरे त हुन्छ, अब चाहिँ नफस्ने, अरू बेटर कम्पनीमा जाने। यसमा चाहिँ यो कम्पनी चाहिँ राम्रो हो तर लकिङ पिरियड चाहिँ छिटै आउँदैछ, यस कारणले यसमा सेलिङ आउन सक्छ, अलर्ट रहनुहोस्। यद्यपि यो कम्पनी अहिले सपोर्टमा छ, अब 10 महिना 29 भनेपछि हामी अहिले 4 महिना 17 तारिकमा आइसकेका छौँ, 4-5 महिनाको अवधिमा रिस्क लिनु हुँदैन। खेलाडीहरू यस्तो कम्पनीमा प्रायः लाग्दैनन्। अब भनौँ न तपाईँले यसको किन्ने इन्भेस्टमेन्टै गर्ने हिसाबले सोच्नु भएको हो भने लकिङ पिरियड खोल्न दिनुहोस्, राम्रैसँग तल आउँछ त्यो बेला बाई गर्नुहोला। इन्भेस्टमेन्टको लागि चाहिँ, इन्भेस्टमेन्टको लागि किन भनेको भने कम्पनी इन्भेस्टमेन्ट गर्न मिल्ने खालको हो, अलिक लामो समयको टाइम फ्रेममा सोचेर हेरिन्छ भने भन्ने सन्दर्भमा। सर नबिल लाई मिड टर्मको लागि किन्ने प्लान गर्दैछु, इज इट गुड डिसिजन अर सुड आई गो फर एनी अदर? नट ब्याड है, यु क्यान गो अन दिस स्टक एज वेल। मेरो र नाडीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि सपोर्ट जोनमा छ ठ्याक्कै होइन, अब योभन्दा तल आउँछ भने 593 एकदम बेस्ट बाई जोन हुनसक्छ, फन्डामेन्टली पनि बेटर नै छ, यु क्यान गो देयर है। अर्को भन्नुभएको छ नाडिक, वेट एन्ड सी गर्नुहोस्। यो चाहिँ सपोर्टमा टिक्छ टिक्दैन होइन, टिकेन भने यो त सिधै 629 को लेभलसम्म आउनसक्छ, त्यो कारणले भोलिको दिन चाहिँ वेट एन्ड सी गर्दा बेटर होला। आइएलआईको गुड न्युज छ र किन हो 545-55 को रेन्जमा बसिरहेछ, यसको लाभांश आउनुपर्ने हो, त्यस कारणले पनि होला केही गुड एक्सपेक्टेसन छ अथवा गुड केही न्युज छ कि भन्ने मलाई पनि लाग्छ। सर जिएफएलको पनि हेरिदिनु है भन्नुभएको, जिएफएल अन्तिम दिन चाहिँ सर्किट लागेको थियो क्यारे होइन, यो चाहिँ म्यानिपुलेटेड स्टक हो होइन, त्यस कारणले तपाईँले एकदम अलर्ट भएर मात्रै कारोबार गर्नुहोला। 940 को रेसिस्टेन्स लेभल छ, त्यो लेभलमा अलर्ट रहनुहोला है त, त्यसलाई भोल्युम सहित तोड्यो भने नयाँ हाई बनाउला, त्यो अलग पार्ट हो, अन्यथा प्राविधिक रूपमा चाहिँ अलिकति सेलिङ आउने जोनको रूपमा 930 देखिएको छ। मिरमिरे माइक्रो फाइनेन्सको कारोबार किन भएन भन्नुभएको छ, मर्जरमा गएको कारणले रोक्का भएको हो है, मार्केटले 2200 कटाउनलाई 1600 छुनै पर्छ भन्नुभएको छ, त्यस्तो नहोला सर 1600 आउँदैन। वाचलेस पनि दिनुहोस् न सर सर्ट टर्मको भन्नुभएको छ, ओके आजको यो भिडियोमा वाचलेस पाउनुहुन्छ एक दुई कम्पनी, ओके इन भन्नुभएको छ। भिएलयुसिएल सेल टार्गेट भन्नुभएको छ, भिएलयुसिएल तपाईँले अहिले चाहिँ सेल टार्गेट भन्दा है तल आइरहेको छ है, 490 आयो, अब अझै फल हुने चान्स पनि देखियो तर भोल्युम खासै छैन, उसो त लामो समयदेखि नै भोल्युम छैन होइन, तपाईँले अब यसलाई अलिक तल नै कुर्नुहोस् न।
यो लेभल हेर्नुहोस् अब यहाँनिर आउन सक्छ 450 को फेरि आयो भने बाई गर्दा हुन्छ है यसलाई सेल टार्गेट भन्नुमा चाहिँ यहाँबाट बढ्छ भने पहिलो टार्गेट चाहिँ तपाईँले 540 को लिन सक्नुहुन्छ 540 देखि 60 को लेभल सप्लाई जोन चाहिँ थियो एमएल बिएसएल सेल टार्गेट पहिलो टार्गेट 1809 हुन्छ यसको करेक्सन हुन्छ भने पहिलो सपोर्ट 1665 को लेभलतिर मान्न सक्नुहुन्छ कम्पनीको 8,70,000 किता हो इपिएस 24 वितरण यदि मुनाफा माइनसमा छ नेटवर्थ 196 छ एनपिएल अलिकति बढी छैन ठिकै रहेछ 4 नै रहेछ आगामी रिपोर्ट पनि राम्रो आउँछ भने कम्पनी महिला विकास वित्तलाई चाहिँ नराम्रो भन्न मिल्दैन यसको नराम्रो पक्ष चाहिँ सेकेन्ड क्वार्टर रिपोर्टमा हेर्दाखेरि वितरण योग्य मुनाफा छैन इपिएस पनि घटेको हो धेरै नै घटेको हो आगामी थर्ड क्वार्टर रिपोर्ट बेटर आउँछ आउँदैन एकदम चनाखो भएर हेर्नुपर्नेछ यदि इन्भेस्ट गरेर राख्नुभएको छ भने है आइएलआई बाई रेन्ज एन्ड कन्डिसन भन्नुभएको छ आइएलआई चाहिँ बेस्ट बाई जोन चाहिँ मलाई याद भइसक्यो 529 को लेभल है कन्डिसन ठिकै छ राम्रै छ डराउनु पर्दैन एमइएल सेल टार्गेट एन्ड कन्डिसन भन्नुभएको छ एमइएलको त 50 को लेभलभन्दा माथि जान सकिरहेको छैन हरेकचोटि त्यो लेभलबाट करेक्सन दिएको छ एमइएलले 50 पनि पुगेन छ अहिले 45 बाटै दिएको छ पहिला पनि त्यही लेभलबाट रहेछ राम्रो टार्गेट चाहिँ यसको 270 को लेभलसम्म पुग्नुपर्ने हो भन्ने मलाई लाग्छ है एउटा सानोतिनो करेक्सन दिएर भयो भने त्यहाँसम्म चाहिँ जान्छ भन्ने लागेको छ है मलाई चाहिँ आज मिति 2081/4 सम्मको कारोबारको आधारमा अन्डर भेल्यु मूल्यको सबै सेक्टरको लिस्ट बनाइदिनुहुन्न भन्नुभएको छ ठिक छ कुनै दिन त्यो खालको भिडियो मैले तपाईँलाई सम्प्रेषण गर्नेछु सर्वोत्तम बाई रेन्ज एन्ड सेल टार्गेट भन्नुभएको छ सर्वोत्तम अहिले एकछिनलाई वेट एन्ड सी गर्नुहोस् भन्ने मेरो धारणा हो सर्वोत्तममा फल भइरहेको छ भोल्युम पनि आइरहेको त्यति धेरै नआए पनि भोल्युम छ डिस्ट्रिब्युसन नै देखिन्छ त्यस कारणले तपाईँ हतार गरेर परवेज गर्नुभन्दा वेट एन्ड सी गर्नु राम्रो देखिन्छ यो स्टकमा अहिलेलाई बाई रेन्ज त अब पुरानो सपोर्ट छैन कसरी बाई रेन्ज भनिदिउँ हजुरलाई होइन पुरानो सपोर्ट नभएको कारणले बाई रेन्ज ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ जबसम्म भोल्युम सहित रेड क्यान्डल बनेर घट्छ वेट गर्नुहोस् ग्रिन क्यान्डल बढ्न थाल्ने सम्भावना देख्नुभयो अथवा बनेको देख्नुभयो र भोल्युम पनि राम्रो आउन थाल्यो भने सर्ट टर्म ट्रेडको लागि मात्रै एन्ट्री गर्नुहोला विदेशबाट भर्नेले नेपालबाट भर्न पाउँदैन भन्नुभएको छ यो अघिल्लो एक दिन कमेन्ट आएको थियो त्यसको जवाब उहाँले लेखिदिनुभयो एकदमै धन्यवाद सर एसएसपिसी प्लिज भन्नुहुन्छ इन्भेस्टमेन्टको लागि ठिक छ यो कम्पनी है इन्भेस्टमेन्टको लागि एसएचपिसी चाहिँ राम्रो छ यो लेभलमा किन्न सक्नुहुन्छ सपोर्ट पहिलो सपोर्ट 320 को लेभलतिर हुन्छ 303 दोस्रो सपोर्ट छ रुरु त प्रोजेक्ट राम्रो हुने फेरि भन्नुभएको छ प्रोजेक्ट राम्रो हो सर त्यसमा डाउट नै छैन तर के गर्नुहुन्छ के अहिले नेपालका सबै वाणिज्य ब्याङ्कहरू खराब हुन्छ यसरी मूल्य गर्नुको पछाडि त्यो पनि छैन तिनीहरू पनि बढेका छैनन् त्यस्तै हो रुरु पनि किनभने यद्यपि एज अ होलमा सप्लाई कम हो तर प्रमोटरले त अब 100 रुपियाँमा किनेका हो नि त उनीहरूले अहिले यति मूल्यमा पाउँदाखेरि त मानौँ कसैले 1 करोडको किनेको थियो भने 5 करोडभन्दा माथि छ उसले त के सोच्छ भने कमसेकम मेरो लगानी बराबरको त निकालौँ अथवा मेरो जति छ त्यसको 50% सेल गरेर बाँकी राखौँ भन्ने त कमसेकम प्रमोटर तपाईँ भए के गर्नुहुन्छ 100मा किनेको कम्पनी 500 पुगिरहेको अवस्था छ भन्दा तपाईँले आफ्नो लगानी बराबरको त त्यो जोखिमबाट बाहिर निकाल्न खोज्नुहुन्छ नि त त्यो कारणले पनि फल आएको हो अझै पनि घट्न सक्छ हौसिएर किन्न जरुरी छैन वेट एन्ड सी गर्नुहोस् घट्ने क्रम रोकिएर भोल्युम सहित बढ्न थाल्यो भने सोचौँला एनआरआइसी एकुमुलेसन चलिरहेको हो भन्नुभएको छ चलिरहेको जस्तो देखिएको थियो होइन यहाँ अलिकति कर्भ बनेको छ तर फेरि डिस्ट्रिब्युसन हुने चान्स पनि छ किनभने सोचे जस्तो लाभांश यसले दिन सकेन सर नमस्कार आइएचएल 60 किता 370 बाई गरेर
404 मा 60 किता सेल गरेको छु, फेरि पनि आईएचएल 382 मा बाई गरेको छु, अब के गर्ने सर, मार्केट घटेको बेला भन्नुहुन्छ। 370 मा किनेर 404 मा बेच्नु हो, फेरि 82 मा किन्नु हो हैन। इंगुवा इंगुवा हाइड्रो पावरको कुरा छ, अहिले चाहिँ 384 को लेभलमा आइसक्यो, 12 लाख कित्ता सप्लाई हो, इपिएस माइनसमा छ, 98 नेटवर्क छ होइन, ठिकै छ, अब होल्ड नै गर्नुहोस् न, केही बेटर होला, सपोर्ट चाहिँ छ 365 राम्रो, त्योभन्दा तल नजाला, गयो भने पनि त्यो लेभल्समा होला है। एचआरएल 600 को लेभलमा 30% बाई गर्ने, सोना भन्नुभएको छ, 400 कतिमा आएको छ सोना, सोनापुर मिनरल्सको कुरा गर्दा बाईको लागि हामी पहिलो सुपुर जोन चाहिँ हो है, अनि यसपछिको चाहिँ 405 को लेभल छ, त्यहाँबाट पनि तल आउँछौँ नि, 350 मतलब बेस्ट वान नम्बर बाई जोन चाहिँ यो मान्छु, त्यसपछि तपाईँको 400 को फेरि पनि हामी केही बाई गर्न सक्छौँ। 30% यो लेभलमा, 30% यो लेभलमा, यो लेभलमा आयो भने पुरै 40 गरेर 100% पुऱ्याउँदा हुन्छ लगानीको लागि, त्यो गऱ्यो भने बेटर हुन्छ है, निर्णय चाहिँ हजुरले गर्नु होला। एसएचएलबी बाई पोइन्ट भन्नुभएको छ, एसएचएलबीको बाई पोइन्ट सृजनशील लघुवित्त अहिले वेट गर्नुहोस् है, बाईको लागि 1200 भन्दा माथि नजानु बेटर होला, कि भने चाहिँ 1320 भोल्युम चाहिँ तोड्न दिनुहोस्, कि भने चाहिँ यता यो पहिलो सपोर्ट अनि दोस्रो सपोर्ट 1123 अनि 1015 यी लेभलहरूमा हेर्नुहोस्, तल्लो जोनमा सकेसम्म किन्ने प्रयास गर्नुहोस्। कम्पनीको फन्डामेन्टल चाहिँ 3,94,000 कित्ता हो सप्लाई, फन्डामेन्टल चाहिँ कहाँ खासै राम्रो छैन है, नेगेटिभ छन् इन्डिकेटरहरू अधिकांश। अकुमुलेसन डिस्ट्रिब्युसन कसरी पत्ता लगाउने भन्नुभएको छ, अनि मैले जिबिएल सर्ट टर्मको लागि साइन जिबिबिएल अनि एचआरएल लङ टर्मको लागि 1500 लिएको छु भन्नुभएको छ। जिबिबिएल र एलबिबिएल चाहिँ सर्ट टर्म हुँदैन सर, मिड टर्मसम्म सोच्नुहोस्, किनभने यसमा सप्लाई अलिकति बेसी छ, छिटो मोमेन्टम चाहिँ आउँदैन कि यस्तो स्टकहरूमा चाहिँ है। साइन भन्नुभयो क्यारे, जुनसुकै भन्नुहोस्, साइन भन्नुहोस्, जिबिबिएल भन्नुहोस्, एलबिबिएल भन्नुहोस्, एमएमबिबिएल भन्नुहोस्, कम्पनी फन्डामेन्टली राम्रा छन्, तर अहिले अकुमुलेसन चलेको छैन, अथवा तपाईँले बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ, स्टार्ट भएको छ तर छिटो स्विङ आउने, सर्ट टर्मको लागि भन्नुभयो भने सर्ट टर्म ट्रेडिङ स्टकहरू चाहिँ यिनीहरू छैनन् है सर। ग्रु इएनएलको बाइङ प्राइस भनिदिनुहोस् भन्नुभएको छ। इमर्जिङ नेपाल लिमिटेड भन्नुहुन्छ, 782 आएको छ, राम्रो जोन चाहिँ 733 को लेभल हुन्छ है बाईको लागि, त्यहाँ नआउला पनि भन्न सकिँदैन, अब बजार प्यानिक भयो भने यो पनि तल आउँछ, पछिल्लो दिनको क्यान्डलले चाहिँ नआउने सङ्केत गर्छ भने भोल्युमले अझै घट्छ कि भन्ने सङ्केत गर्छ। कङ्ग्रेचुलेसन गुरु फर 13K ओभर सब्सक्राइबर, अल द बेस्ट फर मोर एन्ड थ्याङ्क यू भेरी मच फर हार्डवर्क फर्स भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। हेलो सर, हजुरको भिडियो सधैँ हेर्ने गर्छु, मेरो यालिसी 220 को बाई 1000 कित्ता, जिएलएच 254 को बाई 350 कित्ता छ, धेरै माथि किन्यो, के गर्दा होला प्लिज सजेस्ट गरिदिनु होला। अब हजुरले चाहिँ जुन जुन किन्नुभयो दुबईमा सप्लाई बढी छ होइन, ट्रेडको लागि यस्तो फन्डामेन्टल कमजोर भएको र सप्लाई बढी भएको कम्पनीमा जाने होइन, कि भने फन्डामेन्टल स्ट्रङमा इन्भेस्ट गर्नुहोस् ढुक्कसँग, ट्रेड नै गर्ने हो भने डिमान्ड एन्ड सप्लाईको कुरा हो, सप्लाई अलिकति कम भएको कम्पनीतर्फ सिफ्ट गर्नुहोस् भन्ने मेरो सुझाव रहन्छ, डिसिजन भने तपाईँले आफूले लिने हो है त। अब भोलिको लागि बाँच्ने, यद्यपि भोलिको लागि चाहिँ मैले के भन्छु भने पहिला नेप्सेकै कुरा गरौँ होइन, भोलि के गर्ने भन्ने सन्दर्भमा, नेप्से चाहिँ अब त्यति राम्रो सङ्केत दिएन, 2000 को सपोर्ट बिन्दुलाई चाहिँ तोडेर तलतिर आएको छ होइन, अकुमुलेसन गर्ने स्टकहरू किन्ने बेला हो भने
ट्रेडिङ स्टकहरू चाहिँ वेट एन्ड सी गर्ने बेला एकदम नेप्सेमा बुझ्नुपर्ने कुरा चाहिँ थियो एज अ होल इन्डिकेटरको कुरा गर्दा। तर त्यो भनेको हुँदाखेरि चाहिँ नेप्से घटे पनि कतिपय स्टकहरू चलिरहन्छन्, खास गरी लो सप्लाई स्टकहरू चलिरहेको देखिन्छ होइन। त्यस कारणले हजुरले चाहिँ नेप्सेलाई यो करेक्सन नसकिँदासम्म एग्रेसिभ बाई गर्ने अथवा सम्पूर्ण पैसा लगानी गरेर क्यासलेस भएर बस्ने काम चाहिँ सकेसम्म नगरेको राम्रो। अब बढेका स्टकहरूमा बरु छ नि, अहिले पनि बजार घट्दाखेरि केही स्टक बढेका छन्, भोलि बजार बढ्दा त्यस्ता स्टकहरू घट्न पनि सक्छन् होइन। त्यस कारणले तपाईँको पोर्टफोलियोमा कुनै स्टकले चाहिँ पछिल्लो समय राम्रो रिटर्न दिएको छ, पुरानो लोबाट धेरै माथि छ भने तपाईँले प्रफिट बुक गर्ने र सेफ जोनमा बस्ने हो भन्ने चाहिँ मलाई लाग्छ। नेप्से अहिले बजारबाट चाहिँ डराएर भाग्ने बेला चाहिँ पक्कै पनि होइन, त्यो भनिरहँदाखेरि हाचिङमा गएर लगानी गर्ने पनि बानी गर्नु हुँदैन, सचेत भएर मात्रै लगानी गर्ने र समय समयमा प्रफिट बुक चाहिँ गर्नै पर्छ भन्ने मलाई लाग्छ है। जिएलएच र एलएसी इफ आई वेयर यु, म यदि तपाईँ हुन्थेँ भने मैले सब सेल गरेर नयाँ स्टक जसको सप्लाई अलिकति कम छ सकेसम्म त्यस्ताको फन्डामेन्टल पनि चेक गरेर बाई गर्थेँ, अब डिसिजन चाहिँ हजुरले लिने है त। हस् त, अब आज तपाईँहरूका जिज्ञासाहरू मैले यति नै रहे, यति नै समेटेँ। अरू भिडियोमा छ भने म एकचोटि हेरौँला, यसमा पनि केही रहेछ। थ्याङ्क यू फर इन्फर्मेटिभ भिडियो भन्नुभएको छ, यो त 2 वर्ष पहिलाको लेटेस्ट सुन्न मन छ भन्नुभएको छ। पुरानो सुनेर पनि केही निष्कर्ष निकाल्न सकिन्छ कि भन्ने हिसाबले मैले जोडेको थिएँ, यसलाई अन्यथा नलिनुहोला। यो एचआरएलको बेस्ट बाई पोइन्ट भन्नु 600 लेभल 30% बाई, विदेशबाट ब्रोकर चेन्ज गर्न मिल्छ कि नाइ भन्नुभएको छ। अनलाइन सर्भिस छ भने मिल्छ है, अनलाइन सर्भिस दिइरहेको ब्रोकर छ भने मिल्छ, नत्र मिल्दैन। गुड लाग्यो हजुर भन्नुभएको छ। फर्स्ट लाइक फर्स्ट कमेन्ट फर्स्ट भ्युअर भन्नुभएको छ, एकदम धन्यवाद सर, तपाईँले धेरै माया गर्नुहुन्छ हामीलाई, खुसी पनि लाग्छ यसरी साथीहरूले भिडियो कोरेर बस्नुहुन्छ। आजको लागि मैले सबै लगभग कमेन्टहरू चाहिँ पढेर भ्याएँ, जिज्ञासाहरू समेटेँ, बजारमा आएका न्युजहरू समेटेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले जाँदा जाँदै अब वाच लिस्ट पनि दिनुपर्ने हुन्छ, दिन्छु आज चाहिँ। केही स्टकहरू वाच लिस्टको रूपमा राख्नु, सब किन्नुपर्छ भन्ने चाहिँ होइन, तर किन्दा बेटर होला भन्ने लाग्छ। एसजिएचसी पहिलो वाच लिस्ट है, किनभने यो लेभलको स्टकहरू चाहिँ अहिले 350 फेरि पुगेर फर्किसके, पुगिरहेको अवस्थामा पनि छन् भने स्वेत गङ्गा हाइड्रो पावर चाहिँ अहिलेसम्म यो पछिल्लो समय धेरै लामो समय व्यवसायी भएको, यो चाहिँ अब यसको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने फन्डामेन्टल त्यति पोजिटिभ चाहिँ होइन है, इपिएस सकारात्मकसम्म छ, 82 नेटवर्थ हो। मैले यसलाई ट्रेडिङ कम्पनीको रूपमा भनेको, इन्भेस्टमेन्टको लागि भनेको होइन, त्यस कारण यसको सप्लाई यसले हेर्नुहुन्छ भने एकदम धेरै चाहिँ होइन, 23,89,000 किता हो र ट्रायङ्गुलर प्याटर्न पनि बनेको छ, यो ब्रेक भइसकेपछि राम्रो मुभ जानसक्छ होइन। त्यस कारणले मैले पहिलो बाई गर्ने अथवा पहिलो वाच लिस्टको रूपमा राखिदिएँ एसजिएचसी। त्यसपछि अर्को छ तपाईँको बिइडिसी भन्ने छ, तपाईँले यो कम्पनीलाई हेर्नुभयो भने यसमा चाहिँ तपाईँले 10,88,000 किता मात्रै यसको सप्लाई पाउनुहुन्छ र यो यति कम सप्लाई भएको कम्पनी यो रेन्जमा भएको भनेको यो नै हो जस्तो लाग्छ, अरू छन् जस्तो मलाई लागेको छैन। त्यस कारण केवल ट्रेड गर्ने एङ्गलबाट मात्रै भने मैले इन्भेस्टमेन्टको एङ्गलबाट नसोच्नुहोला, यो लेभलमा बाई गर्न सक्नु, माथि नै गएर बाई गर्ने पनि होइन, इन्ट्राडेमा तल बसेर किन्ने प्रयास गर्नुहोस् होइन, 335 आउन सक्ने सम्भावना त्यत्तिकै छ। त्यस कारणले एग्रेसिभ भएर माथि नै जाने चाहिँ होइन, वाचेसमा राख्नुहोस् र मौका हेरेर किन्नुहोस् भन्ने सन्दर्भमा मात्रै जोडेको, अहिले चाहिँ सेलिङै चलिरहेको छ। त्यस कारण एग्रेसिभ बाई गर्ने हतार गरेर बाई गर्ने बेला पनि होइन, अब एक मैले चाहिँ वाचेसमा राखिदिएको, तपाईँले चाहिँ सही समयमा किन्न सजिलो होस् भन्ने हिसाबले। अर्को चाहिँ तपाईँले यो पिएमएलआई भन्ने कम्पनी हेर्नुहोस्, लाइफ इन्सुरेन्सबाट पछिल्लो समय एक दुई दिन राम्रो बाई चलिरहेको देखिन्छ है, फर्किनलाई जस्तो देखेको छ, यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ र तपाईँले कमसे कम पनि 50-60 पोइन्ट चाहिँ इजिली कमाउन सक्ने मैले देखेको छु पिएमएलआईमा पनि है। त्यसै गरी सपोर्टमा आएको अर्को कम्पनी छ युएआई, हेर्नुहोस् सपोर्टको नजिक छ एकदमै, युनाइटेड अजुर इन्सुरेन्स, र पछिल्लो समय राम्रै बाई भइरहेको छ, भोल्युम सहित बढ्ने प्रयास गरिरहेको छ। अर्को छ एसजिएचसी है, यसलाई पनि तपाईँले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ, ट्रेडको लागि पनि यो कम्पनी बेटर छ। ए सरी, मैले
अब सानीमा जिआइजी इन्सुरेन्स भन्छु भन्दा यो कम्पनी पनि अहिले सपोर्टको नजिक छ है, 516 को लेभलमा छ, यो सपोर्ट लेभल नै हो, र अर्को नजिकको सपोर्ट 488 छ। यी सपोर्ट लेभलहरूमा बाइकको लागि यो कम्पनीलाई वाचलिस्टमा राख्दा हुन्छ। 98 लाख यता हो यसको सप्लाईको कुरा गर्दा, कम्पनी फन्डामेन्टली ठिकै छ, एभरेज टाइपको अथवा राम्रै खालको छ, र एउटा लङ टर्मको लागि तपाईँले यो कम्पनीलाई यो सेक्टरबाट वाचलिस्टमा राख्न सक्नुहुन्छ, र पछिल्लो समय केही बाई भइरहेको सुरु भइरहेको देखेको छ है। यी यति तपाईँहरूलाई आजको लागि वाचलिस्ट भयो, मतलब बजार खोल्ने दिनको लागि वाचलिस्ट भयो। आगामी दिनमा पनि हामीले तपाईँहरूलाई यसरी गरेर वाचलिस्ट प्लस तपाईँका जिज्ञासाको प्रतिक्रिया लिएर हामी आउनेछौँ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कुनै सुझाव छ भने पनि लेखिदिनुहोला, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, हामी जवाब दिने नै छौँ। हस् त, नमस्कार, शुभ समय।